Welcome to the first lecture on advanced course on structure analysis and design of apartment building using ETABS and SAFE software. यो क्लासमा चाहिँ हामी दुईटा सफ्टवेयरहरू युज गर्छौँ। एउटा इट्याप सफ्टवेयर युज गर्छौँ भने अर्को चाहिँ हामी सिएसआई सेफ्ट सफ्टवेयर युज गर्छौँ। यो दुईटै हाम्रो सिएसआई अमेरिकाको प्रोडक्ट हो। यो सिएसआई अमेरिकाको प्रोडक्टहरू तपाईँको धेरै छ, जस्तो हाम्रो इट्याप्स भयो, स्याप 2000 भयो, सेफ भयो फाउन्डेसन डिजाइनको लागि, सिएसआई ब्रिज भन्ने छ, सिएसआई कोलम भन्ने छ, यो धेरै सफ्टवेयरहरू छ है। सिएसआई ब्रिज भन्ने छ होइन। यो हरेकको लागि स्पेसलिस्ट सफ्टवेयरहरू हरेक प्रोग्रामको लागि छुट्टा छुट्टै छ होइन। हामी चाहिँ मेनली यो क्लासमा चाहिँ अब इट्याप्स र सेफमा फोकस गर्छौँ। इट्याप्सको लागि हामी लेटेस्ट भर्सन 2019 युज गर्छौँ भने सेफको लागि चाहिँ हामी 2016 भर्सन युज गर्छौँ। र हाम्रो चाहिँ यो पहिलो लेक्चरमा चाहिँ अब जेनरल वर्क फ्लो अफ स्ट्रक्चरल डिजाइन, अब हामीले कुनै पनि एउटा स्ट्रक्चरल डिजाइन गर्दाखेरि चाहिँ त्यसको जेनरल वर्क फ्लो कसरी चाहिँ स्ट्रक्चरल डिजाइन हुन्छ कुनै पनि एउटा प्रोजेक्ट गर्दाखेरि भन्ने कुरो हेर्छौँ। त्यसको लागि हामीले जहिले पनि 1 नम्बरमा रिड आर्किटेक्चरल ड्रइङ क्लियरली, कुनै पनि प्रोजेक्ट सुरु गर्नुभन्दा अगाडि हामीले जस्तो क्लाइन्टको कुनै पनि प्रोजेक्ट गऱ्यौँ भने हामीसँग आर्किटेक्चर ड्रइङ एभाइलेबल हुन्छ, अथवा हामीले आर्किटेक्चर ड्रइङ सहितको प्रोजेक्टहरू लिन्छौँ। नर्मली स्ट्रक्चरल इन्जिनियरहरूले चाहिँ आर्किटेक्टहरूले गर्नुभएको आर्किटेक्चर ड्रइङको आधारमा त्यो चाहिँ स्ट्रक्चर एनालाइसिस गरेर स्ट्रक्चर ड्रइङ प्रिपेयर गर्नुहुन्छ। त्यही भएर फर्स्ट स्टेप चाहिँ हामीले रिड आर्किटेक्चरल ड्रइङ क्लियरली भने चाहिँ हामीले दुईवटा सिस्टमबाट चाहिँ पछि पनि म कुरा गर्छु। हामीले डाइमेन्सनहरू इनपुट गर्छौँ। एउटा कोअर्डिनेट सिस्टम भन्ने हुन्छ, अर्को सेन्टर लाइनबाट चाहिँ हाम्रो हुन्छ। अर्को नर्मली हामीले गर्दाखेरि चाहिँ जहिले पनि हाम्रो चाहिँ सेन्टर टु सेन्टर डिस्टेन्स दियौँ भने हामीलाई काम गर्न सजिलो हुन्छ। त्यही भएर जहिले पनि आर्किटेक्चरल ड्रइङ चाहिँ हामीले क्लियरली रिड गर्नुपर्ने हुन्छ। जस्तो हाम्रो ग्रिड, जस्तो आर्किटेक्चर ड्रइङमा चाहिँ जस्तो हाम्रो ग्रिडहरू हुन्छ। ग्रिड कस्तो हुन्छ भन्दाखेरि यसरी ग्रिडहरू दिएको हुन्छ। यो ग्रिडहरूको सेन्टर टु सेन्टर डिस्टेन्सहरू चाहिँ हामीले राम्रोसँग नोट गर्नुपर्ने हुन्छ, त्यो सिक्नुपर्ने हुन्छ। त्यो पछाडि त्यो आर्किटेक्चर ड्रइङको आधारमा चाहिँ हामीले सेकेन्ड नम्बरमा प्लान स्ट्रक्चरल कन्फिगुरेसन भन्छ। यसको आधारमा चाहिँ हामीले चाहिँ जेनरल कोलमको लेआउट कसरी राख्ने त यो ग्रिडमा, जस्तो यो ग्रिडमा कोलम राख्नु छ भने यहाँनिर राख्ने कि एउटा होइन, यो चाहिँ जस्तो नर्मली यहाँ राख्ने कि यहाँ राख्ने कि अथवा यहाँ राख्ने कि यहाँ राख्ने चाहिँ हामीले चाहिँ जेनरल एउटा स्ट्रक्चरल कन्फिगुरेसन चाहिँ जहिले पनि आर्किटेक्चर ड्रइङको आधारमा बनाउनु पर्ने हुन्छ। हरेक आर्किटेक्टहरूले दिनुभएको आर्किटेक्ट ड्रइङमा जुन कोलम पोजिसन दिनुहुन्छ त्यो कोलम पोजिसन कोही बेला हाम्रो स्ट्रक्चरल एस्पेक्टको हिसाबले सुइटेबल नहुन पनि सक्छ है। त्यसलाई ओभरकम गर्नको लागि चाहिँ हामीले जहिले पनि छुट्टै एउटा स्ट्रक्चरल कन्फिगुरेसन चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। र त्यो स्ट्रक्चरल कन्फिगुरेसन बनाइसकिसकेपछि चाहिँ हामीले एउटा तेस्रो स्टेपमा के छ भने प्रिपेयर द म्याथमेटिकल मोडल बेस्ड अन द स्ट्रक्चरल प्लान कन्फिगुरेसन युजिङ फाइनाइट इलिमेन्ट सफ्टवेयर लाइक इट्याप, स्याप 2000, स्ट्याट एटसेट्रा। भनेपछि यो हामीले जब स्ट्रक्चरल कन्फिगुरेसन बनाइसक्छौँ त्यो पछाडि हामीले चाहिँ सफ्टवेयरमा बेस्ड भएर हामीले चाहिँ एउटा म्याथमेटिकल मोडल जहिले पनि बनाउनु पर्ने हुन्छ है। जहिले पनि सफ्टवेयरमा बेस्ड भएर म्याथमेटिकल मोडल चाहिँ हामीले सफ्टवेयरमा बेस्ड भएर चाहिँ मोडलिङ गर्ने बेस्ड अन स्ट्रक्चरल प्लान कन्फिगुरेसन युजिङ फाइनाइट इलिमेन्ट सफ्टवेयर लाइक इट्याप, स्याप 2000 र स्ट्याट है। अब यो तीनटा एकदम चलेको सफ्टवेयर हो। त्यो मध्ये सबैभन्दा युजर फ्रेन्डलीलाई काम गर्न सजिलो चाहिँ मलाई इट्याप्स जस्तो लाग्छ है। यो सबैको आफ्नो एक्सपेक्टमा भर पर्छ र अहिले एकदम चलेको ट्रेन्डिङ सफ्टवेयर चाहिँ इट्याप्स हो है। किनभने इट्याप्स चाहिँ मेनली बिल्डिङ डिजाइनको लागि फोकस भएको सफ्टवेयर हो। जस्तो स्याप 2000 भनेको चाहिँ एउटै प्रोडक्ट हो सिएसआई अमेरिकाको, तर यो चाहिँ जेनरल सफ्टवेयर हो है। यो चाहिँ यहाँबाट चाहिँ धेरै चिजहरू हुन्छ, यो चाहिँ जेनरल सफ्टवेयर हो सिएसआई अमेरिकाको। अनि इट्याप्स भनेको चाहिँ मेनली बिल्डिङमा चाहिँ फोकस भएको सफ्टवेयर हो है। त्यो पछाडि यसमा चाहिँ हामी मोडलिङ गर्छौँ। जस्तो मोडलिङमा के गर्छौँ भन्दाखेरि बिम मोडलिङ गर्छौँ, कोलम मोडलिङ गर्छौँ, स्ल्याब गर्छौँ, स्टेयरकेस स्ल्याबहरू गरौँला, जस्तो स्टिल स्ट्रक्चर छ भने ट्रसहरू गरौँला, हरेक चिजहरू हुन्छ। त्यो चाहिँ मोडलिङ गरेर चाहिँ एउटा चाहिँ हामीले चाहिँ म्याथमेटिकल मोडल प्रिपेयर गर्छौँ। जब मोडलिङ गर्छौँ, मोडलिङ गरिसकेपछि चाहिँ हामीले चौथो स्टेपमा चाहिँ हामीले सबै लोडहरू हालिसकेपछि चाहिँ त्यो मोडललाई एनालाइज गर्छौँ। एनालाइज गरेर चाहिँ त्यो मोडल कतिको स्टेबिलिटी छ त त्यो स्टेबिलिटीको लागि चेक गर्छौँ। जस्तो अब स्टेबिलिटीको लागि चाहिँ हाम्रो स्टेबिलिटीको कुरामा चाहिँ के चेक गर्छौँ भन्दाखेरि जस्तो हामी स्टेबिलिटीको लागि चाहिँ एउटा जस्तो हामी के गरौँला भन्दाखेरि एक नम्बरमा चाहिँ तपाईँको ड्रिफ्ट चेक गरौँला होइन। जस्तो एक नम्बरमा ड्रिफ्ट चेक गरौँला, सेकेन्ड नम्बरमा चाहिँ डिस्प्लेसमेन्टहरू चेक गरौँला होइन। त्यो चाहिँ ड्रिफ्ट भयो होइन, सिमिलरली डिस्प्लेसमेन्ट भयो है, डिस्प्लेसमेन्टहरू चेक भयो। यो मेन कुराहरू चाहिँ स्टेबिलिटीको लागि जस्तो हामीले अरू पनि हुन्छ स्टिफनेसहरूको कुराहरू आउँछ, त्यो पछि कुराहरू आउँछ, त्यो चाहिँ हामीले चेक गर्छौँ है। त्यो स्टेबिलिटी चाहिँ सुरुमा त्यो स्ट्रक्चर चाहिँ हाम्रो स्टेबल छ कि छैन हरेक कुरामा भने चाहिँ त्यो स्टेबिलिटी चेक गर्छौँ।
त्यो पछाडि नेक्स्ट भनेको चाहिँ स्टेबिलिटी चेक गरिसकिसकेपछि 5औं नम्बरमा चाहिँ डिजाइन अफ द स्ट्रक्चरल एलिमेन्ट्स बेस्ड अन कोड भने चाहिँ हामीले त्यो पछाडि हाम्रो ल अब स्ट्रक्चर चाहिँ स्टेबल छ, यदि छैन भने के गर्ने भन्दाखेरि चाहिँ हामीले चाहिँ जस्तो कोलम साइज बढाउने हो कि बिमको डेप्थ बढाउने हो कि बिमको भनौँ न सेक्सनहरू चाहिँ जुन बढाउने घटाउनेहरू हुन्छ, अब ठाउँ जस्तो मोमेन्ट रिलिजहरू गरेर सेकेन्डरी बिमहरू प्रोभाइड गर्ने हो कि स्ल्याबको थिकनेस भने चाहिँ कुनै पोर्सनमा बढाउनु पर्ने हुन्छ, कुनै पोर्सनमा घटाएर पनि काम गर्छ होइन। अब कुनै पोर्सनमा अब तपाईँको स्टिप बनाउने, स्टिप कसरी बनाउने भन्दाखेरि अब एडिसनल सेयर वालहरू कतै प्रोभाइड गरेर चाहिँ मेम्बरलाई स्टेबल बनाउने हो कि होइन, जस्तो ओभरटर्निङ हुन नदिनको लागि हामीले ठाउँमा जस्तो कर्नरहरूमा सेयर वालहरू प्रोभाइड गर्ने हो कि होइन, ती कुराहरू गर्नुपर्छ। र हाम्रो चाहिँ अब मोडल स्टेबल छ है हाम्रो सबै गरेर भन्ने भइसकिसकेपछि हामीले के गर्छौँ भने स्ट्रक्चरल एलिमेन्ट्सहरूको चाहिँ डिजाइन गर्छौँ। स्ट्रक्चरल एलिमेन्ट्स भनेको चाहिँ हामीले मेनली यो अहिले चाहिँ रिन्फोर्स कन्क्रिट बिल्डिङ आरसिसी बिल्डिङमा चाहिँ के छ भन्दाखेरि जस्तो बिमको डिजाइन गर्छौँ, कोलमको डिजाइन गर्छौँ, स्ल्याबको, सेयर वालको, अनि हाम्रो अरू स्टेयर केसहरूको अनि गर्छौँ। अनि लास्टमा हामीले फुटिङको पनि डिजाइन गर्छौँ है। यो चाहिँ डिजाइनको पोर्सनहरू भयो। अनि त्यो पछाडि यो गरिसकिसकेपछि चाहिँ हामीले चाहिँ अब हाम्रो चाहिँ कोलम यो पोजिसनमा चाहिँ ठ्याक्कै यो साइजको यति पोजिसनमा बस्छ है भनेर यो 6 नम्बरमा हेर्नु त यहाँनिर चाहिँ त्यो पछाडि हामीले के गर्छौँ भन्दाखेरि प्रिपेयर जेनरल एरेन्जमेन्ट ड्रइङ एन्ड सेन्ड टु आर्किटेक्ट फर एप्रुभल। यो गरिसकेपछि चाहिँ हामीले जेनरल एरेन्जमेन्ट बनाएर चाहिँ आर्किटेक्टलाई एप्रुभलको लागि पठाउँछौँ। यहाँ नझुक्किनु है एउटा कुरा, किनभने आर्किटेक्टलाई किन एप्रुभलको लागि भन्नुहुन्छ भने जस्तो आर्किटेक्चरल एक्सपेक्टले पनि त सुइटेबल हुनु पऱ्यो नि। हाम्रो स्ट्रक्चरल एक्सपेक्टले जस्तो हाम्रो कुनै ठाउँमा आर्किटेक्टले नदिनु भएको ठाउँमा हाम्रो कोलमहरू आयो भने त्यो कोलमलाई त उहाँहरूले पनि त जस्तो आर्किटेक्ट हिसाबले एस्थेटिक हिसाबले पनि एक्सेप्ट हुनु पऱ्यो, एप्रुभ हुनु पऱ्यो। त्यसको लागि चाहिँ त्यो डिस्कसन गर्नको लागि चाहिँ हामीले जहिले पनि जेनरल ड्रइङ एरेन्जमेन्टलाई चाहिँ हामीले चाहिँ आर्किटेक्टलाई एप्रुभलको लागि पठाउँछौँ। र यदि त्यो पछाडि चाहिँ आर्किटेक्टले एप्रुभ गर्नु भइसकेपछि मात्रै हामीले जेनरल प्लान एरेन्जमेन्टहरू बनाउँछौँ, प्रिपेयर डिटेल रिपोर्टहरू बनाउँछौँ, डिटेल स्ट्रक्चरल ड्रइङहरू बनाउँछौँ एन्ड सेन्ड इट टु म्युनिसिपालिटी फर द एप्रुभल भनिसकेपछि अब यो मोडल चाहिँ हाम्रो आर्किटेक्चरल एक्सपेक्टले पनि ठिक छ, स्ट्रक्चरल एक्सपेक्टले पनि ठिक छ भने चाहिँ दुइटै रिक्वायरमेन्ट्सहरू कम्प्लाई गरेको छ भने चाहिँ हामीले त्यो पछाडि चाहिँ के गर्छौँ भने यसलाई चाहिँ हामीले डिटेल स्ट्रक्चरल एनालाइसिस रिपोर्ट बनाउँछौँ, डिटेल ड्रइङहरू बनाउँछौँ, अनि वर्किङ ड्रइङहरू बनाउँछौँ साइडमा पठाउनका लागि। र हामीले सिमिलरली म्युनिसिपालिटीको एप्रुभलको लागि चाहिँ हामीले चाहिँ म्युनिसिपालिटी ड्रइङहरू पनि प्रिपेयर गर्छौँ है। यसरी चाहिँ हामीले चाहिँ हाम्रो यो जेनरल वर्कफ्लो अफ स्ट्रक्चरल डिजाइन चाहिँ यसरी चलेको हुन्छ है। हामीले डाइरेक्ट एनालाइसिस गर्ने, गर्ने, रिपोर्ट गर्ने मात्र होइन, यो सबै एस्पेक्टहरू चाहिँ हामीले यदि रियल लाइफमा प्रोफेसनल कामहरू गर्दैछौँ, जस्तो ठुलो प्रोजेक्टहरूको काम गर्दैछौँ भने चाहिँ यी कुराहरू जहिले पनि ध्यान दिनुपर्ने हुन्छ। So it was the first lecture which was based on the general workflow of a structural design. Hope you understand this lecture. See you in the next lecture. Thank you.